नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मोस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल। नमस्कार साथीहरु, अघिल्लो भिडियोमा चाहिँ हामीले यो युजर इन्टरफेसको बारेमा, ओबीएस को युजर इन्टरफेसको बारेमा बुझेका थियौं र अब यस भिडियोमा चाहिँ हामीले पहिलो लाइभ हामी यहाँबाट सुरु गर्न गइरहेका छौं र पहिलो लाइभलाई हामीले चाहिँ रेकर्डिङ भिडियोमा लाइभ गर्दै छौं। त्यसलाई चाहिँ हामीले कसरी सेटअप गर्ने हैन, त्यो कुरा चाहिँ म तपाईहरुलाई बुझाउन गइरहेको छु। जस्तै यो सोर्स हो हैन, सोर्स हो यो। त्यसपछि यहाँ गएर हामीले यहाँ प्लसमा बटनमा क्लिक गरिसकेपछि हामीले सुरुमा लिन्छ मिडिया सोर्सलाई हैन। यो चाहिँ रेकर्डेड भिडियोको लागि यहाँ गएर जस्तै यो के हो त चिन्नको लागि हामीले यसको नाम दिन सकिन्छ हैन। चाहिँ ब्रोडकास्टिङ भिडियो भनेर मैले भन्छु, ब्रोडकास्टिङ भिडियो हैन। अब यसको केही डिस्क्रिप्सन तपाईले दिन चाहनुहुन्छ भने यहाँ एड एक्जिस्टिङमा गएर गर्न सक्नुहुन्छ। अहिले मैले त्यो गरिन र मैले यसलाई ओके गरे हैन। त्यसपछि गएर अब यहाँ लोकल फाइल छ, यदि यो टिक लागेन भने यस्तो आउँछ र यसमा चाहिँ हामीले चाहिँ कुनै आउट सोर्स अथवा एउटै समान नेटवर्कमा भएकोलाई चाहिँ युडीपी को माध्यमबाट यहाँ लिएर आउन सकिन्छ। र अहिले चाहिँ हामीले लोकल फाइलमा जाउँ र लोकल फाइलमा गएर मैले ब्राउज गरेँ र मेरो भिडियो कहाँ छ त हैन। म डीमा गएँ, मानौ मैले उदाहरणको लागि यो लिएँ हैन। र यदि यो लुपमा गर्नुभयो भने यो कन्टिन्यू के हुन्छ, प्ले भइरहेको छ यो भिडियो र लुपमा क्लिक गरिएन भने एकचोटि सकिएपछि त्यो अड्टिएर बस्छ है, त्यो ख्याल गर्नु होला। यदि तपाईले त्यसलाई कन्टिन्यू चलाउनु छ भने लुप अन गर्नुस् र यदि कन्टिन्यू चलाउनु छैन भने लुपलाई चाहिँ तपाईले अफ गर्दा पनि हुन्छ। मैले अहिले अफ गरेँ किनभने यो भिडियो लामो छ, त्यसले गर्दा मलाई लुप अन गर्नु पर्दैन। त्यसपछि गएर युज हार्डवेयर डिकोडिङ व्हेन अवेलेबल भनेको चाहिँ के हो भने यदि तपाईले चाहिँ यसमा यदि हार्डवेयर राम्रो छ, तपाईको कम्प्युटरमा हार्डवेयर ग्राफिक कार्डहरु लगाएको छ भने त्यसले डिकोड गर्छ हैन। अब डिकोडिङ र इन्कोडिङ के हो यो अघिल्लो उमा बुझौँला हैन। इन्कोडिङ र डिकोडिङ भनेको के हो भन्ने कुरा हुन्छ। त्यही भएर यो हुन्छ र त्यसपछि मैले यसलाई ओके गरेँ हैन। अब यो ओके गर्दा बित्तिकै यो अब सुरु भयो र एउटा कुरा के ख्याल गर्नु पर्यो, म नर्मल मोडमा छु। यदि स्टुडियो मोडमा हुन्छु भने अब मैले यता थप्दै र यसलाई लाइभ गर्दै गर्न सक्छु हैन। अब यसपछि यो भयो। अब त्यसपछि मैले यहाँ एउटा लोगो लगाउन चाहेँ। अब लोगो कसरी ल्याउने त भन्दाखेरि प्लसमा गएँ, त्यसपछि गएर मैले इमेज ल्याएँ, यसलाई मैले नाम दिन्छु कि लोगो, LOGO लोगो हैन। ओके गरेँ। त्यसपछि गएर ब्राउज गरेँ र हामीले कहाँ सेभ गरेर राखिएको छ त्यो इमेजलाई हामीले यहाँ लिएर आउनुपर्छ र मैले उदाहरणको लागि मैले यसलाई लोगोको रूपमा लिएँ है र यसलाई मैले ओके गरेँ र यसरी आउँछ हैन। अब हेर्नुहोस् अहिलेसम्म मैले यो ब्रोडकास्ट गरेको गएको छैन, मैले यहाँ जे चलाएँ यता गएको छैन किनभने म स्टुडियो मोडमा छु हैन। र यसलाई मैले मिलाउँछु, यो मेरो लोगो हो, मैले लोगो यहाँ राख्छु र अब जब मैले यो कट थिच्छु भने अब गयो र मैले चाहिँ यसलाई मैले यसरी बिस्तारै यसरी सारेर पनि यो जान्छ र त्यो नगरेर चाहिँ यदि मैले ट्रान्जिसन हैन, यो ट्रान्जिसन हुन्छ, यहाँ ट्रान्जिसनमा के दिने भन्ने कुरो हैन। यहाँ जस्तै ट्रान्जिसनमा थुप्रै छ, फेड टु ब्ल्याक हैन। क्लिक गरेपछि एउटै ठाउँमा भयो, यहाँ आयो फेड टु ब्ल्याक हैन। त्यसपछि कट छ अथवा फेड छ हैन। यी दुईटा ट्रान्जिसनले हामीले खेलाउन सकिन्छ। हेर्नुहोस् यो फेड भएर आयो। यदि कट गर्यो भने ट्याक्कै कुनै बिना कुनै ट्रान्जिसन यो यता आउँछ है। कटमा मैले क्लिक गरेँ, अहिले सरी कट यहाँ छ, फ्याट्ट देखियो हैन, फ्याट्ट गयो। र यदि मैले कटको ठाउँमा
सरी फेड राखेँ भने हेर्नुहोस् है, अब मैले यहाँ ल्याएँ फेड राखेँ भने यहाँबाट फेड भएर यहाँ देखिन्छ, यो किसिमको ट्रान्जिसन हुन्छ है। यस्तो ट्रान्जिसनहरूलाई हामीले यहाँ एड गर्न सकिन्छ। यो मानव मैले उदाहरणको लागि यो मेरो लोगो हो होइन, लोगो यहाँ आयो। अब त्यसपछि मैले यहाँबाट स्क्रोलिङ राख्छु, स्क्रोलिङ टिभीहरूमा देख्नुभयो होला, त्यो स्क्रोलिङ राख्छु। कसरी त प्लसमा गएँ र मलाई यहाँ टेक्स्ट चाहिन्छ होइन, टेक्स्ट। अब यसको नाम दिन्छु स्क्रोलिङ, SCROLLING होइन, स्क्रोलिङ भनेर यो दिएँ। र अब स्क्रोलिङ हामीले दुई तरिकाले सेट गर्न मिल्छ। एक त हामीले यसमै ल्याएर राख्न पनि मिल्यो होइन, हेलो अल अफ यु ह्याप्पी न्यू इयर होइन, इयर 2018 वी आर गोइङ टु स्टार्ट आवर फर्स्ट लाइभ होइन, मैले यति लेखेँ। यसलाई मैले स्क्रोलिङ गराउने छु र ओके ओके, यो कहाँ आयो, यहाँ आयो होइन। ल हेर्नुहोस् है, र यसलाई चाहिँ हामीले यसरी सानो गर्न सकिन्छ, यसरी यसरी सानो गरेर ल्याउन सकिन्छ। यो एउटा तरिका हो होइन। ल हेर्नुहोस् सानो भयो र यो एउटा तरिका हो। र अब यसको सेटिङ यहाँ डबल क्लिक गर्नु भने फेरि यही नै खुल्यो। र यसलाई चाहिँ हामीले फन्ट यहाँ सिलेक्ट फन्ट गरेर कुनै नयाँ फन्ट दिन सकिन्छ होइन, यसरी नयाँ फन्ट हामीले यहाँ दिन सकिन्छ। त्यस्तै गरी यसको कलरहरू अलिक तल जानुहुन्छ नि, यहाँ कलर छ होइन, सिलेक्ट कलर रेड, रेड दिएँ अथवा कुनै अलिक देखिनँ क्या रेड होइन, मैले यो दिएँ, यो गर्न सक्यो। त्यसपछि गएर यसको अपासिटी भन्ने हुन्छ, यसलाई कति मात्रामा बगाउने होइन, त्यो अपासिटी भन्ने हुन्छ। यो होइन जति डाउन गऱ्यो डिम हुँदै गएको छ, 100% भनेको पुरा हो, जति डिम गर्नु छ त्यो हल्का डिम हुँदै जान्छ डाउन गऱ्यो भने होइन, त्यो हुन्छ। र हामीले ग्रेडियन्ट पनि राख्न सकिन्छ। ग्रेडियन्ट भनेको एकभन्दा बढी कलर होइन, त्यसलाई पनि हामीले यसरी राख्न सकिन्छ। अब यसलाई कसरी डाइरेक्सन कता पार्ने यताउता भन्ने कुराहरू छ। ब्याकग्राउन्ड कलर कस्तो दिने, हामीले ब्याकग्राउन्ड कलर पनि दिन सकिन्छ यसरी होइन। र यो भयो। अब अझैसम्म पनि यो स्क्रोल भएको छैन होइन, यो देखि मात्र रहेछ टाइटल। यसरी स्क्रोलिङ भनेको यो यसरी यहाँबाट चल्नुपर्छ। अब त्यो चल्ने कसरी त भन्दा राइट क्लिक गर्नुहोस्, यहाँ गएर फिल्टर्स भन्ने छ होइन, अथवा सायद यहाँ होइन, यहाँ हुनुपर्ने यो फिल्टर्स सायद छैन होइन। स्क्रोलिङ यसलाई मैले माथि राखेँ, राइट क्लिक गरेँ, फिल्टर्समा गएँ र त्यसपछि यहाँ प्लस छ। प्लस भएपछि यसलाई हामीले के गराउने त, अब यहाँबाट कुरो हुन्छ होइन, हामीले स्क्रोल गराउने हो। स्क्रोलमा गएँ, अब यहाँ थुप्रै इफेक्ट राख्दै जाँदा त्यसको नाम भुल्न सकिन्छ भनेर यसको नाम राख्ने यहाँ सुविधा पनि दिएको छ। र मैले स्क्रोलै राखेँ। र अब हेर्नुहोस्, अब यसलाई चाहिँ हामीले हरिजेन्टल स्पिडमा दिने हो या भर्टिकल। भर्टिकल यदि चलाउनु भयो भने यो यसरी स्क्रोल हुन्छ, जुन चाहिँ हामीलाई चाहिएको होइन होइन। कन्ट्रोल जेड गरेँ मैले, अन्डु गरेँ भने यस्तो हुन्छ। र हामीलाई चाहिएको हरिजेन्टलमा होइन, त्यही भएर हामीले यसलाई यता लग्यो भने के भयो, उल्टो भयो, हाम्रो यसरी जाने होइन होइन। र यो साइडमा लग्यो भने अब सुल्टोमा यसरी स्क्रोल भइरहेको छ है, देख्नुभयो यसरी स्क्रोल हुन्छ। त्यसपछि गएर के हुन्छ भने अब हामीले यसको एउटा ब्याकड्रप राखौँ भनेको, यसको ब्याकग्राउन्ड कलर, त्यसलाई ब्याकड्रप भनिन्छ। एडमा गएर हामीले अब कलर सोर्स भन्ने थियो अघि, हामीले यहाँ हेर्न सक्छौँ कलर सोर्स। र यसलाई मैले लेखेँ ब्याक ड्रप है, ब्याकड्रप। र मैले यसलाई ओके गरेँ। र ब्याकड्रपको कलर कस्तो दिने, सिलेक्ट कलर, येल्लोसँग कस्तो कलर छ होला, मैले यो दिएँ यसलाई र ओके ओके। र यो ठुलो छ, यसलाई मैले सानो गर्छु होइन, यसरी आइरहेछ। अब यसलाई विड्थ र हाइट छ होइन, विड्थ कति दिने र हाइट कति दिने, 50 गरेँ। यसरी यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै
120 होइन, यो दिएँ र यसलाई मैले यसरी यहाँ लिएर आएँ। हेर्नुहोस् यो छ र यसलाई अब यो छेकियो नि होइन, यो किनभने किन छेकियो, यसको यो जसरी फोटोसप युज गर्दाखेरि तपाईँले हेर्नुहुन्छ फोटोसपमा यस्तो हुन्छ नि, त्यस्तै चाहिँ यसलाई चाहिँ हामीले तलमाथि गर्न सकिन्छ। यसलाई माथि गऱ्यौँ भने बल्ल ब्याकड्रप तल हुनुपर्छ जहिले नि। अब बल्ल यसरी यो देखिरहेछ होइन। हाम्रो लोगो सेट गरियो, स्पेलिङ सेट गरियो, अनि हाम्रो अब के भयो, अब अझै पनि यो यता गएको छैन, हेर्नुहोस् है, यता गएको छैन। ट्रान्जिसन दिनुहोस्, अब यो सुरु भयो, यसरी लाइभमा जान्छ। त्यही गरेर प्रायः गरी स्टुडियो मोडमा तपाईँले काम गर्नु होला, मैले चाहिँ त्यही सजेस्ट गर्छु। अब यो हाम्रो सबै कुरो भयो र अब हामी यसलाई के गर्दैछौँ, लाइभमा लाँदैछौँ, अर्थात् हामीले यसलाई ब्रोडकास्ट गर्दैछौँ होइन। त्यसको लागि के गर्ने, सेटिङमा जानुहोस्, त्यसपछि हाम्रो स्ट्रिम सेटिङमा छ होइन। यदि तपाईँले युट्युबमा गर्नुभयो भने युट्युब आरटिपिएसमा जानुहोस्। अब यहाँ थुप्रै छ, ट्विच भन्ने छ, यो थुप्रै छ, सोल्भ गरेर अझै हेर्न सक्नुहुन्छ होइन। र अब हामीलाई चाहिएको कस्टम हो, अथवा हामी आफै कोड ल्याएर यहाँ राख्छौँ, त्यो नै बेस्ट होला होइन। अब त्यसको लागि हामीलाई दुईवटा चिज चाहिन्छ, त्यो भनेको सर्भर र स्ट्रिम की। यो दुईवटा हामीले कहाँ खोजिन्छ, यदि तपाईँ फेसबुकमा जानुहुन्छ भने पनि त्यो तपाईँले पाउनुहुन्छ। जस्तै म फेसबुकमा गएँ, फेसबुकमा गइसकेपछि तपाईँले जब यहाँ लाइभ भन्ने हुन्छ, लाइभमा जानुभयो भने त्यसपछि तपाईँले यहाँ सिलेक्टमा जानुहुन्छ। त्यसपछि हेर्नुहोस् यो स्ट्रिम की भन्ने छ, यो कीलाई यदि कपी गर्नुभयो भने तपाईँले अब ओबिएसमा जानुहोस्, स्ट्रिम की भनेको यो हो होइन, यहाँ ल्याएर तपाईँले पेस्ट गर्नुहोस् होइन। यो स्ट्रिम की तपाईँले कसैसँग सेयर नगर्नु होला। त्यसपछि यहाँ तल जानुहुन्छ भने तपाईँले सर्भरको युआरएल पनि पाउन सक्नुहुन्छ, यो तपाईँको युआरएल हो होइन। यो चाहिँ जसको पनि सेम हुन्छ, यसरी गएर यहाँ गएर तपाईँले सर्भरको युआरएल यहाँ राखिदिनुहुन्छ र मैले एप्लाई गरेँ, ओके गरेँ। अब हाम्रो यो रेडी छ। यदि हाम्रो सबै कुरो ठिक छ भने हामीले यहाँ स्ट्रिम गर्दा बित्तिकै त्यो फेसबुकमा यो देखाउनु पर्ने हुन्छ, यदि हाम्रो अहिलेसम्मको यो सेटिङ ठिक छ भने। अब हामी हेरौँ ठिक छ कि छैन। अब म गएँ स्टार्ट स्ट्रिमिङमा, कनेक्टिङ भन्यो र ल्याउनुहोस्। अब यो हाम्रो कनेक्ट भइसकेको छ र यसलाई चाहिँ यहाँ हेर्नुहोस्, मैले सानो गराएँ, यहाँ हरियो छ। यदि यो रातो भयो भने तपाईँको कनेक्सन नेटवर्क राम्रो छैन भनेर बुझ्नु पऱ्यो। पहेँलो देखायो भने चाहिँ अब सतर्क हुनु पऱ्यो, अलि अब डाउन हुँदैछ भन्ने बुझ्नु पऱ्यो, र ग्रिन देखायो भने तपाईँको कनेक्सन एकदम ठिक छ भनेर बुझ्नु पऱ्यो होइन। त्यो हुन्छ। र एउटा कुरा के पनि हुन्छ भने कहिलेकाहीँ हाम्रो यो हार्डवेयर नमिलेर अथवा चाहिँ तपाईँको कम्प्युटरले सिपियु बढी खाएर पनि रातो देखाउने सम्भावना हुनसक्छ होइन। र अब यो हेर्नुहोस्, ल यहाँ हेर्नुहोस्, हाम्रो यो स्ट्रिमको यहाँ आइसक्यो। र यदि मैले गो लाइभ गरेर यहाँ क्लिक गर्दा बित्तिकै अब म लाइभमा जोडिनेछु होइन, सबैले यो हेर्न सक्नेछन्। र अहिले म यो गर्दिनँ किनभने मैले जस्ट तपाईँहरूलाई देखाउनको लागि मात्रै यो गरेको थिएँ। र यो चाहिँ हाम्रो यसरी तपाईँले आफ्नो कुनै पनि रेकर्डेड कार्यक्रमलाई फेसबुकमा अथवा युट्युबमा लाइभ गर्न सक्नुहुन्छ। अब युट्युबमा कसरी त है, युट्युबको लागि पनि त्यही हो, सेम हो, क्रिएट र तपाईँले गो लाइभ गर्नुहुन्छ यहाँ होइन। युट्युबमा गइसकेपछि यहाँ क्रिएट भन्ने देख्न सक्नुहुन्छ। अपलोड भिडियो गर्नु भने हामी नर्मल्ली त्यसलाई अपलोड गर्ने हो होइन। तर के अरे हामी गो लाइभमा गइयो भने होइन, यहाँ गो लाइभमा जानुभयो भने तपाईँले त्यो की प्राप्त गर्न सक्नुहुन्छ होइन। अब राइट नाउ अथवा लेटर गर्ने, हामीले राइट नाउ अहिले हामी गर्दैछौँ। बिल्ट इन वेब क्याम कि सफ्टवेयर, हामी सफ्टवेयर युज गर्दैछौँ, वेब क्याम छैन हामीसँग, गो। अब त्यसपछि गएर अब सेम प्रोसेस जुन हामीले अघि फेसबुकमा देखेका थियौँ होइन, स्ट्रिम कीलाई कपी गर्ने र त्यसलाई लिएर हामीले कहाँ राख्ने, पहिला यसलाई रोक्नुपर्छ है, यसलाई मैले स्टप गरिदिएँ। यहाँ गएर अब स्ट्रिम की यहाँ हामीले स्ट्रिम की राख्छौँ होइन।
मैले यहाँ पेस्ट गर्छु। त्यसपछि गएर अर्को के हुन्छ, स्ट्रिम युआरएल होइन। स्ट्रिम युआरएललाई मैले कपी गरेँ, यो फर्स्टलाई कपी गर्नुहोस्। त्यसपछि फेरि यहाँ लिएर आएर मैले युआरएललाई सर्भरलाई मैले पेस्ट गरेँ र अब एप्लाई गरेँ, ओके गरेँ। यदि हाम्रो यो सबै कुरो यदि मिलेको छ भने यो हाम्रो स्ट्रिम अब त्यहाँ देखिनुपर्छ स्टार्ट स्ट्रिमिङ गर्दाखेरि। मैले स्टार्ट स्ट्रिमिङ गरेँ, कनेक्ट भइरहेछ। अब हेरौँ है त, हेर्नुहोस्, ल हेर्नुहोस्, अब यहाँ त्यो भिडियो देखिनुपर्छ, देखिरहेछ होइन, आयो। यसको अर्थ के, अब हाम्रो स्ट्रिमिङ सुरु भयो र मैले इन्ड स्ट्रिमिङ गरेँ होइन, जस्ट तपाईँहरूलाई देखाउनुको लागि मात्रै हो यो मैले गरेको। र यसरी चाहिँ हामीले कुनै पनि प्लेटफर्ममा त्यो तपाईँलाई कुनै जहाँ लाइभ गर्नुहुन्छ त्यसले दुई चिज दिएको हुन्छ है। यो जहिले पनि ख्याल गर्नु होला, हामी चाहिँ स्ट्रिम गर्नुभन्दा अगाडि हामीले चाहिँ एउटा स्ट्रिम की होइन, स्ट्रिम की खोज्ने, त्यो कुनै पनि सर्भर होला, कुनै पनि ट्विच होला, युट्युब होला, फेसबुक होला, अथवा चाहिँ तपाईँ आफ्नो लाइभ सर्भरै बनाउँदै हुनुहुन्छ, आफ्नो वेबसाइटमा दिँदै हुनुहुन्छ भने पनि तपाईँलाई दुई चिजको आवश्यकता पर्छ। त्यो एउटा स्ट्रिम की र अर्को हुन्छ सर्भर होइन, सर्भर हुन्छ। र स्ट्रिम की बेला बेला चेन्ज भइरहेको हुन्छ, अथवा चाहिँ मैले यो लाइभ मैले सुरु गरेँ र अर्कोचोटिलाई फरक स्ट्रिम की हुन्छ, त्यो चाहिँ बेला बेला चेन्ज भइरहेको हुन्छ। तर सर्भर चाहिँ जहिले पनि एउटै हुन्छ है, सर्भर चाहिँ जहिले पनि एउटै हुन्छ। त्यही भएर हामी कुनै पनि उमा गइसकेपछि, कुनै पनि प्लेटफर्ममा गइसकेपछि हामीले स्ट्रिम की र सर्भर खोज्ने र त्यो स्ट्रिम की र सर्भरलाई ल्याएर हामीले हाम्रो ओबिएसमा राखिसकेपछि कनेक्ट हुन्छ र हामी त्यसरी कुनै पनि प्लेटफर्ममा स्ट्रिम गर्न सकिन्छ। त्यही नै हो र अहिलेलाई यति नै। र आगामी हामी आगामी कुराहरूको बारेमा अझै थप जान्नेछौँ र अहिलेलाई यति नै। धन्यवाद। नमस्कार, म हुँ तपाईँहरूकै सीताराम कटेल धर्मोस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईँहरूकै च्यानल।